तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ? म साथी त कालो बनाउदिनु भनी म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने? मलाई त मेरो पोई ह्यान्डसम गोरो नै चाहिन्छ। यतिको सिल्भर हुँदा भयो तलाई? यतिको सिल्भर हुँदा भयो तलाई? यतिको सिल्भर अब तँ रु चिच्चा कडा, मलाई त बाल हो, मलाई त बाल हो। तँ चाहे साउनमा एक महिनै व्रत बस, म त आउँदिन। चाहे तँ घरमा दङ्गा र दसैँ मान्दिन, आमा बाउ मलाई त्यो केटा चाहिन्छ भने म आउँदिन, म आउँदिन। अब यस्तो डर लाग्दो, म सिल्भर भयो भने म तँलाई थोरी नै हेर्छु, म तँलाई थोरी नै हेर्छु। मेरो युएसमा, मेरो युएसमा केटी बुक भइसक्यो। मेरो उधार जुन निकी मिनाज छ नि, निकी मिनाज, निकी मिनाजको बहिनी निकी मोनोजसँग मेरो बिहा हुँदैछ, मेरो निकी मोनोजसँग बिहा हुँदैछ। र हामीले दृष्टिबाट कार्ड पनि बिहाको लागि छापिसकेको छौँ, होइन, कार्ड पनि छापिसकेको छौँ। र हामी चाहिँ के कारणले अड्किरहेको छ भन्दा चाहिँ उनीहरूको अलिक पिछवाडा चाहिँ ठुलो हुँदो रहेछ। हाम्रो यहाँ गान्तोकमा चाहिँ त्यस्तो खालको कमन छैन, कपट छैन। र मैले चाहिँ युएसबाट पार्सल गर्नु लगाइरहेको छु। जब त्यो पार्सल आउँछ होइन, टोइलेट रेडी हुन्छ, त्यहाँबाट हाम्रो बिहा हुन्छ। अब तँलाई रिग्रेट भयो होइन? अब तँलाई रिग्रेट भयो? रिग्रेट भयो पनि बाल हो, मलाई त बाल हो। म तँ जस्तो केटी त लाखौँ करोड घुमाइदिन्छु। अब यस्तो केटा त कसले पाउँछ? यस्तो ह्यान्डसम, यस्तो सिल्भर केटा कसले पाउँछ? लु भन, लु भन न तँ आफै। अब तँलाई रिग्रेट भएन? रिग्रेट भयो पनि भइरहोस्। ओ माय गॉड, वाउ।